तपाईं अहिले सुन्दै हुनुहुन्छ कार्यक्रम आजका नारी। गुड मर्निङ, नमस्कार अनि स्वागत छ कार्यक्रम प्रीति आजका नारीमा। प्रीति तयारी चौचौद्वारा प्रायोजित यो कार्यक्रम तपाईँ सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुर, रेडियो राष्ट्रकोमा। कार्यक्रममा म छु रश्मिला प्रजापति, प्राविधिक संयोजनमा हुनुहुन्छ गङ्गाराम। कार्यक्रम प्रीति आजका नारीमा हामी नारीसँग सम्बन्धित विषयवस्तुमा चर्चा गर्छौँ, नारी आवाजहरू राख्छौँ र विभिन्न क्षेत्रका महिलाहरूसँगको कुराकानी पनि यहाँहरू समक्ष राख्छौँ। आज यही क्रममा यो महिना मार्च महिना सुरु भइसकेको छ। मार्चको आज 4 तारिक, मार्च महिनालाई स्पेसियली महिलाहरूसँग सम्बन्धित गरिन्छ। महिलाहरू सम्बन्धित थुप्रै कार्यक्रम हुन्छ, नेपालमा मात्र होइन विश्वभरि नै हुन्छ। त्यसैले यो नेपालमा चाहिँ के कार्यक्रमहरू हुँदैछ यसबारे त चर्चा गर्छौँ नै। त्यसको अलावा आज हामीले निम्ति आएका छौँ प्रनिका कोयु, वा कवयित्री हुनुहुन्छ। एकदमै राम्रो फरक धारको कविता उहाँ लेख्नुहुन्छ, विशेष गरेर महिला सम्बन्धी नै उहाँको कलम चल्छ। उहाँ चाहिँ मानव अधिकार कर्मी पनि हुनुहुन्छ र एउटा यङ फेमिनिस्ट फोरम छ चौकत, त्यसको पनि मेम्बर हुनुहुन्छ। प्रनिकाजी, यहाँलाई स्वागत छ। हजुर, धन्यवाद रश्मिलाजी। हजुर, र तपाईँसँग कुराकानी त गर्छौँ नै, आज धेरै एस्पेक्टमा जोडिनु भएको छ त्यो कुरा गर्छौँ। तर एउटा गीतमा राख्न चाहन्छु कार्यक्रमको सुरुवातमा, एकदमै राम्रो गीत छ, प्रतिमा राज भण्डारीको प्रण गर्छु भन्ने गीत। यस गीतलाई लेख्नुभएको छ निमुखा युवराजले र सङ्गीत दिनुभएको छ कल्याण सिंहजीले। तपाईँ अहिले सुन्दै हुनुहुन्छ कार्यक्रम आजका नारी। हजुर, पुनः स्वागत छ कार्यक्रम प्रीति आजका नारीमा। प्रीति तयारी चौचौद्वारा प्रायोजित यो कार्यक्रम तपाईँ सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुर, रेडियो राष्ट्रकोमा। र श्रोता, आज हाम्रो गेस्ट हुनुहुन्छ प्रनिका कोयु, उहाँलाई फेरि स्वागत गर्न चाहन्छु म। यहाँलाई स्वागत छ। हजुर, फेरि पनि धन्यवाद। अहिले कतिको व्यस्त हुनुहुन्छ? अलिअलि व्यस्त नै छु भन्नु पऱ्यो। हजुर, स्पेसियली अब मार्च महिनामा चाहिँ धेरै एक्टिभिटिजहरू हुन्छ होइन, महिलासँग फोकस। तपाईँ आबद्ध हुनुहुन्छ कुनै कुनै एक्टिभिटिजमा? म अहिलेलाई चाहिँ दुईवटामा भन्नाले म दुईवटामा अलिकति संलग्न छु। जस्तो यो मार्टिन चौतारी भन्ने जुन संस्था छ, त्यसले चाहिँ हरेक वर्ष मार्च महिनामा विभिन्न विषयमा महिला वक्ताहरू मात्र बोलाउनुहुन्छ होइन। त्यो विषय जे पनि हुनसक्छ, सामाजिकदेखि ल्याएर सामाजिक, राजनीतिक, वैज्ञानिक होइन, तर त्यसमा वक्ता चाहिँ महिला नै हुने गर्छन्। र यसमा चाहिँ यो मेरो यो मङ्गलबार 3-5 चाहिँ मैले पुरुषहरू पनि महिलावादी हुन सक्छन् कि सक्दैनन् होइन, क्यान वुमेन बी अ फेमिनिस्ट भन्ने डिस्कसन छ। क्यान मेन बी, हजुर, क्यान मेन बी अ फेमिनिस्ट भनेर। अनि त्यसमा चाहिँ युएनडिपीको कमलराज सिग्देलजी अनि सञ्जीव, डाक्टर सञ्जीव उप्रेती होइन, जसले खाना चक्कर लेख्नु भएको छ, र चाहिँ उहाँले चाहिँ यो मास्कुलिनिटी फेमिनिटीको बारेमा उहाँको रिसर्च पनि छ, उहाँ पनि आउनुहुँदैछ र म हामी तीनजनाले चाहिँ यो विषयमा बोल्दैछौँ। अर्को चाहिँ यो भोइस अफ वुमेन इन मिडिया भन्ने एउटा संस्था छ, जसले चाहिँ गत वर्ष एउटा सिज द स्टोरी भनेर, अथवा उनी पनि कथा हुन् होइन भनेर एउटा किताब निकालेको थियो। र त्यसमा चाहिँ धेरै महिलाहरू जसले चाहिँ आफ्नो जीवनमा ठुलो सामाजिक सङ्घर्ष गरिरहनु भएको छ विभिन्न क्षेत्रमा, त्यो ती महिलाहरूको कथाहरूलाई, जीवनीहरूलाई चाहिँ समेटेर निकालेको पुस्तक हो त्यो। अनि यो वर्ष चाहिँ ती कथाहरू जसको जीवनी भनौँ न सँगालिएका थिए त्यो किताबमा, त्यसबाट केही महिलाहरूले चाहिँ यसरी फेस टु फेस होइन सुन्न चाहने व्यक्तिहरूमा चाहिँ आफ्नो कथा मौखिक रूपमा राख्नुहुँदैछ। म त्यसमा चाहिँ सुन्न जान्छु। ए, ओके, हजुर। र तपाईँको आफ्नै कुरा गर्नुपर्दाखेरि यो चौकत भन्ने छ संस्था, धेरै नाम सुनिआएको हजुर, हजुर, त्यसको पनि मेम्बर हुनुहुन्छ। हजुर, के हो खास यो चौकट? चाहिँ संस्था होइन, चौकट चाहिँ कस्तो हो भने यो महिलाको विषयलाई होइन, अथवा महिलाको विषयभन्दा पनि नारीवादलाई चाहिँ हेर्ने एउटा भलन्टियरी नेटवर्क हो होइन। अनि एउटा यो त्यो सञ्जालमा चाहिँ हामीले के गर्छौँ भने नेपाली साहित्य, राजनीति, संस्कृति, समाज र के भन्छ राजनीति
लाई होइन राजनीतिमालाई चाहिँ हामीले फेमिनिस्ट लेन्सबाट के भन्छ विश्लेषण गर्ने हाम्रो जमर्को हो र यो चाहिँ यो अक्युपाई बालवाटारताका जति महिलाहरू एक किसिमको सोच भएको महिलाहरू हामीहरू साथी भयौँ र अक्युपाई बालवाटारको 107 दिनपछि पनि हामीले चाहिँ हाम्रो आफ्नो हामीले आफ्नो विभिन्न क्षेत्रमा हामी कार्यरत छौँ होइन त्यो त्यहाँबाट हाम्रो जानेको जुन स्किल्स हो होइन जुन हाम्रो सिप छ हाम्रो जुन एउटा ज्ञान छ त्यसलाई चाहिँ हामीले यो काममा पनि विश्लेषणमा पनि लगाऊँ होइन एउटा वैचारिक बहस पनि सुरु गरौँ र वैचारिक हस्तक्षेप पनि गरौँ भन्ने एउटा प्रयासका साथ सुरु गरिएको एउटा सञ्जाल हो र यो चाहिँ नितान्त रूपमा ऊ हो के भन्छ भलिन्टियरी हो होइन यसमा चाहिँ म सुरुका दिनहरूमा चाहिँ अलिकति बढी व्यस्त नै थिएँ अलिकति बढी संलग्न थिएँ अहिले एक वर्ष जति चाहिँ म अलिकति साधारण सदस्य जस्तो मात्रै छु भने उहाँहरूको कार्यक्रममा जान्छु त्यो चाहिँ मेरो व्यक्तिगत अब म आमा भएँ मेरो जिम्मेवारी बढ्यो होइन त्यो कारणले म जति पहिला सक्रिय थिएँ त्यति सक्रिय चाहिँ छैन हजुर र तपाईँको अर्को पाठो भनेको मेजर कवयित्री हुनुहुन्छ है हजुर के विषयलाई आफ्नो विषयवस्तु चाहिँ केलाई बनाउनुहुन्छ मैले लेख्न थालेको चाहिँ म 10-11 म 4 कक्षामा पढ्थेँ म ठ्याक्कै मेरो उमेरमा थाहा भएन त्यतिखेर लेख्दाखेरि सुरु सुरुमा लेखिने विषयहरू त्यस्तै हुन्छन् होइन अब देश फुल होइन ईश्वर त्यस्तै हुन्छ तर पछि उमेर भनौँ न हुर्कँदै जाँदाखेरि लेख्ने विषयहरू चाहिँ फरक फरक हुँदै गए र गत केही 4-5 वर्ष यतादेखि चाहिँ मैले चाहिँ नेपाली समाजमा एउटा छोरी भएर हुर्किँदाखेरिको स्थिति कस्तो हुन्छ एउटा मैले देखेका महिलाहरूले कस्तो किसिमले जिन्दगी बाँचिराख्नु भएको छ होइन त्यसमा चाहिँ आधारित भएर भनेर ती समस्या भनेर ती सिचुएसन्सहरूलाई चाहिँ मैले ती परिस्थितिहरूलाई त्यो जुन वास्तविकता हो त्यसलाई चाहिँ मैले आफूले लेख्ने कोसिस गरेँ होइन र म अहिले पनि त्यही नै गर्दैछु र त्यो हिसाबले चाहिँ मलाई अहिले केही साथीहरूले चाहिँ तिमी चाहिँ महिलावादी कवि भयो भनेर भन्नुहुन्छ होइन तर त्यो मात्र पनि होइन मेरो कविता चाहिँ देशको जुन सामाजिक र राजनीतिक विसङ्गति छ त्यसको बारेमा पनि मैले चाहिँ लेख्ने गर्छु भनेपछि यो दुइटै कुरा चाहिँ ऊ हो र दुइटै कुरा मेरो विषय मेरो चासोका विषयहरू हुन् लेख्नको लागि भने अब मान्छे हो मन छ होइन अनि मन कोमल हुन्छ प्रेम गरिन्छ माया लाग्छ कुराहरूको व्यक्तिहरूको मैले मेरो मायाका प्रेम कविताहरू पनि छन् तर म ती कविताहरू भन्दा आफूले जुन सामाजिक राजनीतिक स्थितिको बारेमा लेख्ने गर्छु होइन महिलालाई केन्द्रबिन्दुमा राखेर म ती कविताहरू नै बढी चाहिँ छपाउन अथवा वाचन गर्न रुचाउँछु कुनै कविता वाचन गर्नुहुन्छ अहिले आज हजुर मैले हालसालै लेखेको र यो एक हप्ता जस्तो भयो है प्रकाशित भएको त्यो कविता सुनाउन चाहन्छु किन भन्नुहुन्छ भने हाम्रो यो जब राजनीतिमा महिलाहरूको सहभागिताको बारेमा धेरै कुराहरू भए होइन अनि त्यसमा खालि मैले एक वर्ष ठ्याक्कै अब एक वर्ष हुन लाग्यो मैले त्यतिखेर पनि एउटा लेख लेखेको थिएँ अङ्ग्रेजीमा त्यसमा चाहिँ के थियो भने सक्षम महिलालाई त हामी मौका दिइहाल्छौँ नि भनेर भन्नुहुन्छ उहाँहरूले होइन तर यो सक्षम महिलाको परिभाषा के हो जब महिलालाई चाहिँ पद दिने कुरा आउँछ जब महिलालाई राजनीतिमा प्रवेश गराउने कुरा आउँछ होइन राजनीतिमा प्रवेश मात्रै होइन कि जब उहाँहरूलाई चाहिँ ठुला पदहरू दिनुपर्ने हुन्छ होइन अथवा उहाँहरूलाई चुनावमा टिकट दिनुपर्ने बेला हुन्छ त्यतिखेर चाहिँ उहाँहरूले जहिले पनि एउटा सक्षम महिलालाई त हामी दिइहाल्छौँ नि होइन यहाँ त सक्षमताको कुरा छ भन्दाखेरि मैले यो सक्षमता भनेको के हो भन्ने प्रश्नलाई चाहिँ मैले उठाएर एउटा लेख लेखेको थिएँ जसको निचोड के हो भने हाम्रो नेपाली राजनीतिक पार्टीका नेताहरू होइन राम्रा गुण भएका नेताहरू पनि छन् राजनीतिक नेताहरू पनि छन् अवगुण भएका नेताहरू पनि छन् होइन र ती नेताहरूको अवगुण र गुण भएका महिला नेत्रीहरू पनि हुनुहुन्छ महिला नेताहरू पनि हुनुहुन्छ होइन तर उहाँहरू चाहिँ पुरुष नेताहरू चाहिँ सधैँ अगाडि बढ्न सक्ने
होइन उहाँहरूलाई उम्मेदवारी दिँदाखेरि उहाँहरूलाई जिम्मेवारी दिँदाखेरि कसैले पनि उहाँहरूको सक्षमतामाथि प्रश्न नगर्ने तर कुनै महिला राजनीतिक महिलालाई चाहिँ होइन महिला नेतालाई चाहिँ चुनावमा न भनौँ न मनोनित गर्नको लागि होइन टिकट दिनको लागि उम्मेदवारी दिनको लागि कुनै पद पाउनको लागि चाहिँ उहाँहरू कुनै उहाँहरूलाई चाहिँ सक्षम हुनुपर्छ होइन सक्षम हुनु पर्यो भन्ने कुरा आउँछ भने यो सक्षमताको परिभाषा चाहिँ अबमा हाम्रो चाहिँ बहस हुनुपर्छ भन्ने हिसाबले मैले त्यो लेख लेखेको थिएँ होइन त्यसपछि यो एक वर्ष ताका कति धेरै परिवर्तनहरू आए देशमा र ती सबैमा हामी महिला नेताहरू चाहिँ कहाँ छौँ त होइन कार्यकर्ताको रूपमा उहाँहरू अगाडि हुनुहुन्छ थपनाको रूपमा उहाँहरूलाई अगाडि राखिएको छ होइन तर पनि जब वास्तविक शक्ति दिने कुरा आउँछ जब वास्तविक जिम्मेवारी दिने कुरा आउँछ त्यसमा चाहिँ फेरि पनि उहाँहरू ओझेल हुनुहुन्छ होइन एकदमै यसको पछिल्लो संस्करण भनेको अष्टलक्ष्मी साकेजीको कुरा आयो होइन अनि त्यही बिचमा हामी बिच धेरै धेरै बहस हुँदाखेरि मैले लेखेको यो कविता हो एउटा छाया भन्ने म त्यही सुनाउन चाहन्छु लोकमा घाम उदाए पनि दर्के झरी परे पनि हामी निस्कनुहुन्न छाता या वर्षादी थन्काएर गोठको कुनै कुनामा चुपचाप चुपचाप उसको अघि पछि गर्नुपर्छ खबरदार है तिमी चाहिँ सुलु सुलु लाग्लौ आफ्नो बाटो तिम्रो बत्तीसी नदेखाऊ है मलाई हेर त ऊ त्यहाँ जाउँ न रमाइलो गरौँ भन्दै आ पर लग के तिम्रो यो किताब किन आँखा र दिमागलाई दुःख दिनु बुझ्न खोज्दै त्यसका शब्द सुनाउनु नि पर्दैन के चासो छैन मलाई बरु भन्देऊ न साँच्चै मलाई तिमीले चाहिँ पढेर ती सब के पाउँदैछौ कुरा मैले हो कि तिमीले नबुझेको थाहा छैन रुख ढल्दा के को पिर हलो जोत्ने त हली खोज बाबे नापतोल गर्नलाई तराजु जोख्ने तिमी पसले हो त कि राति राति बोक्दै मसाल कतातिर लाग्ने हो भन न के तिमीले भनेको रातो रङ किन चम्किलो छैन हँ ट्वाल नहेर यार बरु मैले भनेको नि सुन न केही छन् तिमीलाई थाहा छैन जस्तो लाग्यो कि हामी मात्र छाया हौ नाम कि छाया काम कि छाया उज्यालोको चाह गर्ने तर अँधेरीमा हराउने शरीर मेरो हो भन्ने तर उसमा लिप्त हुने मस्तिष्क मेरो हो भन्ने तर उसको सोचमा बाँधिने हामी मात्र छाया हौ साथी धेरै नबोलौँ नत्र भने होइन त्यो भन्छौ भने बोक्छौ नै भने आफ्नो सशरीर ज्यान र सोध्छौ नै भने कता कता के बोक्छौ नै भने आफ्नो सशरीर ज्यान र सोध्छौ नै भने कता कता के आऊ त आऊ न के जब घडीले भन्छ बज्यू बाह्र मध्याह होस् या मध्यरात ठिक त्यतिखेर बच्छ नि जब लोकमा बाह्र हो त्यतिखेर आऊ त ऊ त्यो लिङ्गेपिङमा जाउँ र गरौँ चचहुई अनि मचिँदै माथि माथि देखाउँ न उसलाई नाम त होला मेरो छाया तर छ हेर त आफ्नै काया हजुर निकै अर्थपूर्ण तपाईँले कविता राख्नुभयो हुन त तपाईँले भन्नुभयो जस्तै अब एकदमै महिलाहरू छायामा पर्ने क्रम अझै पनि रोकिएको छैन जतिसुकै व्यवस्था परिवर्तन भए पनि महिलालाई खासै परिवर्तन भएको छैन होइन र एउटा चाहिँ मैले एउटा कुरा पनि भन्न चाहेँ हामीलाई व्यवस्थाले समाजले होइन सोचहरूले पछाडि पार्न खोजे पनि छाया बनाउन खोजे पनि हामी अगाडि चाहिँ हामीले निरन्तर रूपमा आइरहनु लागिरहेको छ होइन र मेरो कवि यो कविताको आशय पनि त्यही हो र मैले अहिले अलिकति भन्न चाहेँ हामीले अगाडि जुन फ्रन्ट लाइनमा उभिनु भएको महिलाहरू हुनुहुन्छ उहाँहरू पनि तातिनुपर्छ भन्ने कुरा हो होइन तातिनुपर्छ जस्तो हाम्रो एकजना साथीले लेख्नुभयो रमिते अधिकार कर्मी भनेर र हामी किन चुप्छौँ भन्ने कुरा आयो हो नेपालको महिला आन्दोलन यस्तो किसिमको यो किसिमको परिस्थितिमा पनि चुप लागेको नै देखियो होइन एउटा ठोस कदम लिएर अगाडि आएको देखिएन र त्यसमा चाहिँ त्यसमा पनि बिमती हो मेरो र के भन्न चाहन्छु भने यो कार्यक्रम मार्फत जसलाई प्राप्त गर्ने इच्छा छ होइन र जो यो आन्दोलनमा निरन्तर लागिरहनु भएको छ उहाँहरू आफै पनि तातिनुपर्छ होइन खाना पकाउनको लागि कुनै पनि भाँडाको बिँड तातिएर हुँदैन पिँध पनि तातिनुपर्छ
होइन र नेपाली राजनीति पार्टीगत राजनीतिमा यदि महिलाहरूको सशक्त हस्तक्षेप हुनुपर्ने हो होइन र त्यसलाई चाहनुहुन्छ भने अब नेपाली पार्टीगत राजनीतिमा लागेका महिलाहरूले पनि आफू विरुद्ध यस्तो किसिमको जुन निर्णयहरू हुन्छ जुन यस्ता किसिमको घटनाहरू घटाइन्छ त्यसको विरुद्धमा उहाँहरूले पनि होइन चाहिँ अगाडि आउनुपर्छ किनभने हामीले मात्रै नेपथ्यबाट चिच्याएर बोलेर होइन उहाँहरूलाई सहयोग गर्छु भनेर मात्रै पुग्दैन उहाँहरू अगाडि बढ्नुपर्छ उहाँहरूको पछाडि साथ दिने साथहरू त आउँछन् के सोचपूर्छ तर एउटा मलाई यसमा अरू प्रसङ्ग पनि के जोड्न मन लाग्यो यसैसँगै अब जसलाई चाहिँ अलि छायामा पारिन्छ होइन हजुर त्यहाँ अरू महिलाहरू पनि हुन्छन् नि त तर अरू महिलाहरू चाहिँ नभुलिदिने हजुर अष्टलक्ष्मी साक्यको केसमा पनि त्यही देखियो होइन जति पनि एकदमै भनौँ एकदमै आश लाग्दा महिला नेतृत्व बनाउँदाहरू उहाँहरू चाहिँ खुरुखुरु अहिले यो समानुपातिकमा पुगिराख्नु भएको छ संसदमा त्यही भएर उहाँहरूले चाहिँ बोल्न आवश्यक ठान्नु भएन एकजनाले पनि बोलेनन् नि त त्यति धेरै समानुपातिकमा त अहिले पुरुष छँदै छैन महिलै महिला छ होइन त्यति धेरै उहाँहरू संसद भवनमा पुग्नुभयो त्यही महिला आन्दोलनले गर्दाखेरि पुग्नुभयो हो नि त उहाँहरू आफ्नो बलले आफ्नो कामले भन्दा पनि किनभने समावेशीको कोटा त्यहीबाट आएको हो होइन समानुपातिको तर उहाँहरूले एक शब्द पनि खर्चिनु भएन सो यो चाहिँ एक प्रकारको हुन्छ नि एकदम सेल्फ सेन्टर महिला आन्दोलन चाहिँ सेल्फ सेन्टर आफूलाई आफ्नो लागि हुने भए चाहिँ ठिक छ होइन अरूको लागि चाहिँ नबोल्ने त्यस्तो पनि भयो कि भन्ने चाहिँ कुराहरू पनि उठान भएको छ होइन यो आइराखेको छ होइन तपाईँले अब हामीले कुरा गर्दाखेरि नेपाल अब यस्तो परिस्थितिहरू जब आउँछन् हामीले सोच्नै पर्ने हुन्छ कि नेपालको महिला आन्दोलन चाहिँ कतातिर लाग्दैछ एकैछिन मैले ब्रेक गरेँ त्यसपछि ब्रेकपछि चाहिँ यो महिला आन्दोलनको कुरा हामी जोड्छौँ श्रोता कार्यक्रम प्रीति आजका नारी सुन्दै हुनुहुन्छ कार्यक्रममा अब छोटो कमर्सियल ब्रेक ब्रेकपछि पनि हामी आउनेछौँ कार्यक्रम सुन्दै तपाईँ अहिले सुन्दै हुनुहुन्छ कार्यक्रम आजका नारी brought to you by प्रीति मिल प्याक तयारी चाउचाउ हजुर पुनः स्वागत छ कार्यक्रम प्रीति आजका नारी तपाईँ सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा र अहिले तपाईँ हामीलाई ट्युन गर्दै हुनुहुन्छ 96.1 मेगाहर्ज पोखरा नेपालगञ्ज र धनगढीमा हुनुहुन्छ भने 101.8 र संसारैभरि रेडियो कान्तिपुर .ecantipur.com लगन गरेर सुनिराख्नु भएको छ र आजको कार्यक्रम आजका नारीमा हाम्रो गेस्ट हुनुहुन्छ कवयित्री प्रणिका कोयु मैले कवयित्री भनेर सम्बोधन गरेँ स्वागत छ हजुर हुन त एक्टिभिजममा पनि धेरैमा लाग्नु भएको छ फेमिनिजममा हुनुहुन्छ ह्युमन राइट एक्टिभिस्ट पनि हुनुहुन्छ र अघिको प्रसङ्गलाई हामी फेरि जोडौँ होइन महिला आन्दोलनको प्रसङ्ग तपाईँले कुरा गर्दै हुनुहुन्थ्यो महिला आन्दोलनको अब यो भन्दाखेरि हामीले धेरै क्रिटिसिजम पनि पाएका छौँ होइन अब तिमीहरू यङ भनौँ न भर्खर भर्खर आउँदै गरेको यो विषयमा बोल्दै गरेको हरूले हामीलाई चाहिँ गर्यो हामीलाई प्रश्न गर्छौ तिमीहरूले अलिकति बढी चाहिँ रेडिकल भएर भनेर भन्ने कुरा पनि आएछ होइन अथवा तिमीहरू बढी जान्ने भयो भन्ने पनि आएछ तर हाम्रो बुझाइमा चाहिँ के हो भने नेपालमा महिला आन्दोलन साँच्चै नै चाहिँ हुन बाँकी छ भन्ने हामीलाई लाग्छ होइन हो 1990 पछि भनौँ न 2046 सालदेखि यता आएर थुप्रै एनजिओहरू होइन गैर सरकारी संस्थाहरू खोलिए थुप्रै गैर सरकारी संस्थाहरूले त्यसपछि महिलासँग केन्द्रित भएर आफ्नो कामहरू गरिरहनु भयो होइन त्यसले गर्दाखेरि नै अहिले पनि त्यसले गर्दाखेरि नै कतिपय महिलाहरूले समाजमा आफ्नो ठाउँ पाए होइन ठाउँ बनाउन सफल भए यसरी कुरा राख्न सफल भए त्यसको त्यो योगदानलाई हामीले बिर्सिनु हुँदैन होइन र थोर बहुत त्यस्ता किसिमको गैर सरकारी संस्थाका कार्यक्रमहरूले गर्दाखेरि राज्यले पनि महिलामुखी होइन अथवा महिलालाई भनौँ न समस्त रूपमा आफूले ल्याउने नीति ले महिलाको जनजीवनमा कस्तो असर पर्छ भन्ने कुरामा सोच्न होइन अथवा सोच्न र महिलाको लागि वेलफेयर भन्छौँ हामीले होइन यो कल्याणकारी निर्धारणा भन्छौँ त्योबाट भए पनि नियमहरू आउँदैछ होइन आयो त्यसलाई पनि फेरि पनि अहिले पनि अब के भन्छ यो विभिन्न कानुनहरू चाहिँ फेरबदल हुने होइन रिभ्यू हुने समीक्षा हुने नयाँ आउने भइराखेको छ त्यसलाई हामीले नकार्नु मिल्दैन तर पनि के सधैँ हामी सहानुभूतिमा मात्रै
होइन मैले खाइसकेपछि तिमीले खाने भन्ने सोचमा नै हामी बस्ने हो त होइन त्यसमा नै हामी खुसी हुने हो त होइन जस्तो अब हुन त हाम्रो देशमा राष्ट्रपति महिला हुनुहुन्छ होइन सभामुख पनि राष्ट्रपति हुनु ए सभामुख पनि महिला हुनुहुन्छ होइन हुनुहुन्थ्यो अनि अब त चुनिनु भएको छ तर त्यतिखेर पनि उहाँहरू कुन परिस्थितिबाट आउनुभयो राजनीतिको कुन चलखेलबाट होइन उहाँहरू त्यो त्यो पनि हामीले हेर्नुपर्छ हामीलाई अगाडि ल्याइन्छ होइन ल्याइन्छ तर कुन हिसाबले ल्याइन्छ हामी कठपुतली हो कि हामी साँच्चै नै आफ्नो स्वविवेक होइन र आफ्नो सोचबाट चाहिँ हामी गाइडेड भएर अगाडि आउन सक्ने हो आइराखेका छौँ होइन अथवा त्यस्तो आफ्नो सोचलाई आफ्नो धारणालाई स्पष्ट रूपमा कार्यशैलीमा ढाल्न सक्ने महिलाहरू चाहिँ कति अगाडि आउन सक्नु भएको छ त होइन भन्ने कुराहरूलाई हामीले हेर्नुपर्छ र महिला आन्दोलनको अहिलेको चुनौती त्यो हो कि हामीले अधिकार खोज्नुपर्छ होइन र हामीले पाउने कुरा पनि हाम्रो अधिकार त्यही पाउने कुराले हाम्रो अधिकारलाई कतिसम्म अगाडि पछाडि होइन लान्छ त्यो किसिमले गर्नुपर्छ कसैले दियो र म लिन्छु प्यासिभ रेसिपिएन्ट भएर बस्नु हुँदैन भन्ने मेरो हाम्रो कुरा हो होइन र अहिलेको स्थिति हेर्दा जुन अघि तपाईँले भन्नुभयो कोही महिलाहरूले बोलिदिएनन् भन्दाखेरि हामीले स्वीकार्नै पर्छ दुःखका स्वरूप कि महिला आन्दोलनमै लागि परेका हामी साथीभाइहरू दिदीहरू जो छौँ होइन उहाँहरू पनि यो पितृसत्ताको एउटा धङधङ्ती हुन्छ पितृसत्ताले यस्तो राम्रोसँगले हामीलाई पाठ पढाएको छ कि हामी जति नै आफूलाई प्रगतिवादी प्रगतिशील होइन म चाहिँ महिलासँग ऊ भनेर लिबरल भनेर भने पनि हामी कता कता पितृसत्ताकै हामी चाहिँ एजेन्ट भएर होइन इम्प्लिमेन्टिङ एजेन्ट भएर लागिरहेका छौँ कि हजुर हजुर पक्कै पनि र हुन त नेपालमा महिला आन्दोलन पनि धेरै कलर्ड हुन्छ अब एक्जाम्पलको लागि मलाई चाहिँ जहिले जजलको लागि म आफू पनि त्यसमा इन्भल्भ भएको तर त्यसको आउटकम केही पनि ननिस्किएको जुन संविधान जारी हुनुभन्दा अगाडि बानेश्वरमा ठुलै आन्दोलन भयो होइन धेरै महिलाहरू त्यहाँ पुरा बाटोमा कति दिन कब्जा गरेर बस्नुभयो बाटोमै सुत्नुभयो अनसन बस्नुभयो तर ठ्याक्क संविधान जारी हुनुभन्दा दुई दिन अगाडि चाहिँ स्वाट्टै त्यो आन्दोलन चाहिँ रोक्नुभयो त्यसको कारण के भनेर त्यो आन्दोलनलाई लिड गर्ने दुईजना प्रमुख व्यक्तिहरू रेणु अधिकारी र सपना मल्ल प्रधानले कहिले प्रश्न खुलाउनु भएन होइन सो त्यस्तो एकदम मिसलिडिङ आन्दोलन चाहिँ धेरै हुन्छ नेपालमा तपाईँले अघि भन्नुभयो जस्तै सायद अहिले पनि नेपालमा चाहिँ महिलाको लागि साँच्चै महिलाकै इस्यु मात्र बोकेर आफ्नो राजनैतिक स्वार्थ बिनाको आन्दोलन हुन नै बाँकी छ त्यस्तै लाग्छ हो अस्ति अब बबिता बस्नेतजीले पनि यसमा एउटा छुच्छ एउटा लेख लेख्नुभयो कता जाँदैछ महिला आन्दोलन भनेर होइन र यो कुरा चाहिँ जब चौकटको स्थापना भयो हामीले त्यतिखेरदेखि नै उठान गरेको कुरा हो यो होइन अनि हामीले प्रश्न सोध्नुपर्छ होइन हामीले प्रश्न सोध्नुपर्छ राज्यलाई पनि सोध्नुपर्छ आफ्ना समकक्षीहरूलाई पनि सोध्नुपर्छ आफ्ना सहयात्रीहरूलाई पनि सोध्नुपर्छ होइन र अब के भन्छ र आफैलाई पनि हाम्रो आफ्नो आत्मसमीक्षा पनि गर्नुपर्छ कि हामीले चाहिँ यो विषयप्रति हामी कति उदार कति निष्ठावान होइन र हामी कति कमिटेड छौँ कि महिलाको विषयमा बोल्नु जागिर हो होइन कमाइ हो या यो तपाईँको आफ्नो सोच तपाईँको आदर्श पनि हो होइन र यसमा सहिद सबैजना हुनुपर्छ भन्ने कुरा होइन होइन तपाईँ रेडियोमा हुनुहुन्छ म कविता लेख्छु होइन अस्मिनाले आर्ट बनाउनुहुन्छ होइन अरूले पढाउनुहुन्छ कसैले संस्था चलाउनुहुन्छ होइन हामी यी सबै महिलाहरूले आफ्नो ठाउँबाट के हामीले के गर्न सक्छौँ भन्ने कुरा त्यो कुराप्रति चाहिँ स्पष्ट भएर आफूले गर्न सक्ने जति चाहिँ गर्नुपर्छ भन्ने हाम्रो आग्रह हो मेरो आग्रह चाहिँ हजुर र अब मार्चमा फर्क्यौँ अब मार्च अब यही बिहिबार अन्तर्राष्ट्रिय नारी दिवस छ होइन हजुर नेपालमा पनि अन्तर्राष्ट्रिय नारी दिवसको दिन बिहान चाहिँ ठुलो ऱ्याली हुन्छ महिला मन्त्रालय संयोजन गर्नुहुन्छ सायद यो वर्ष पनि छ त्यो होइन हजुर हजुर तपाईँ पनि यसमा कुनै न कुनै रूपमा आबद्ध हुनुहुन्छ म हुँदिनँ होला सायद किनभने म किन हुँदिनँ भन्दाखेरि मलाई लाग्छ कि अब हामीले आस गरेर भइहाल्छ नि होइन यति त भयो ठिकै छ नि बिस्तारै बिस्तारै होला भनेर हामी जुन एउटा के भन्छ सम्झौता गरेर यस्ता कार्यक्रमहरूमा उपस्थिति जनाउँछौँ नि होइन मलाई लाग्छ अब हामीले बिस्तारै त्यस्तो उपस्थिति जनाउनुहुन्न किनभने
जस्तो एउटा सानो उदाहरण दिँदाखेरि वंशमाथिको अधिकार होइन महिलाको भनेको नागरिकतामा आफ्नो ना छोराछोरीलाई आफ्नो सन्तानलाई आफ्नो नामबाट नागरिकता दिन दिने कुरा म छ क्लास हुँदाखेरि उठेको होइन मैले अहिले दुईवटा मास्टर सकाइसकेँ है उमेरै भन्नुहुँदाखेरि म त्यतिखेर कति बाह्र वर्ष जस्तो थिएँ होइन अहिले म 39 वर्ष पुगेँ यत्रो लामो दौडानमा भइहाल्छ नि यति त भयो नि होइन यति त भयो नि अब हुन्छ अब बिस्तारै हुन्छ भनेर भन्दै गर्दाखेरि म एउटा मेरो एउटा सन्तानको म आमा पनि भइसकेँ तर मैले यसलाई अब पनि म त्यही आस गरेर बसिरहने हो भने पनि त्यो स्थितिमा फरक आएको देखेको छैन मैले होइन अनि अब अनि आउँदैन पनि होइन आउँदैन पनि मैले के भन्नु खोजेको भने जसरी हामीले पहिला सम्झौता गर्दै होइन हाम्रो जुन उद्देश्य प्राप्ति हो नि होइन हाम्रो उद्देश्य पूर्ण रूपले प्राप्ति नहुँदा नहुँदै पनि हामीले चाहिँ ठिक छ नि त होइन यो बिस्तारै होला भनेर हामी त्यो उसमा आइराखेका थियौँ नि अब चाहिँ नगर्ने हो कि है किनभने जसरी पनि हामीलाई त फेरि अल्मलाएर त्यहीँ राख्नु हुँदो रहेछ भनेपछि उहाँहरूलाई कस्तो छ भने कराउँदै गर्छन् बोल्दै गर्छन् आखिर आइदिहाल्छन् होइन गरि त हाल्छ नि प्रायः जस्तो अब त्यो चाहिँ मलाई त्यस्तो लाग्छ त्यो एउटा विरोध पनि हो होइन हामी चाहिँ अब चाहिँ त्यसलाई पूर्ण रूपले हामीले स्वीकार्ने उसमा छैनौँ होइन नेगोसिएसन हुन्छ सम्झौता हुन्छ भने दुवैजनालाई विन विन सिचुएसन होइन दुवैजनालाई घाटा नपर्ने हिसाबले हुनुपर्छ भनेर त्यो धार बोकेको साथीहरू पनि हुनुहुन्छ अहिले होइन हामी त्यसरी पनि जानुपर्छ कि भन्ने एउटा कुरा हो यो एउटा सानो चेतावनी जस्तो मात्रै हो सानो बिमती मात्रै हो तर यसले यस्तै परिस्थिति रहिरह्यो भने यसले एउटा ठुलो रूप नलिन सक्ला भन्न सकिँदैन नि लिनुपर्छ त्यसको सुरुवात गर्नुपर्छ अन्तर्राष्ट्रिय नारी दिवसका दिन जुन मार्च हुन्छ जुन ऱ्याली हुन्छ तपाईँले भन्नुभएको चाहिँ कसैको लागि जागिर हो जो चाहिँ मन्त्रालयमा जागिर खानुहुन्छ वा एनजिओमा जागिर खानुहुन्छ उहाँहरूको लागि जागिर हो होइन कसैको लागि चाहिँ यो एउटा हुन्छ नि शक्ति देखाउने ठाउँ हो होइन मेरो यतिजना मान्छे मैले ल्याएँ त्यो पनि हुन्छ यसको मिटिङमा जाँदा रमाइलो हुन्छ कसले कतिजना मान्छे ल्याउने भन्ने होडबाजी चल्छ होइन सो तर जुन महिलाको मुद्दा जुन गाउँमा बसेका महिलाहरू होइन अब धेरै नियम कानुन बन्छ नि त हाम्रो देशमा तर इम्प्लिमेन्टेसन फेज चाहिँ एकदमै हुँदैन सो त्यसमा अब धेरै टाढा जानु पर्दैन राजधानीमै बलात्कार हुन्छ तर जसको उजुरो सम्म गर्न पनि गाह्रो भइरहेको देशमा महिलाको मुद्दा चाहिँ कसरी उठाउने त त्यो केही सोच्नु भएको छ यसमा चाहिँ मलाई अब तपाईँले एकदमै गहिरो प्रश्न सोध्नुभयो है अब यसमा छोटो उत्तर कसरी दिने भने मलाई पिर पऱ्यो मलाई लाग्छ जुन मूलधारमा मूलधारको कुरा छ नि त मूलधारमा चाहिँ हाम्रो कुरा समेटेन भने हाम्रो इस्युलाई चाहिँ कसरी अगाडि ल्याउने त यस्तो अब गेस जुन भनौँ न राजनी महिलाहरूको होइन अथवा महिलाहरूको विषयमा नीतिगत रूपमा गए भनौँ न गैर सरकारी संस्थाहरूले काम नराम्रो गर्नुभएको छ भनेर म भन्दिनँ है उहाँहरूको पहुँच पनि छ राज्यसँग उहाँहरू भने राज्यले के चाहन्छ आफ्नो आफूले एक पैसा खर्च नगरिकन त्यो काम अरूले गरोस् भन्ने चाहन्छ होइन त्यो हिसाबले गैर सरकारी संस्था ठिक्क छ नि त उहाँलाई सहयोग गर्नको लागि उहाँहरूसँग पैसा पनि छ उहाँहरूसँग दक्ष जनशक्ति पनि छ होइन र राज्यले खालि उहाँहरूलाई स्पेस दिइदिनु पर्यो जुन भइराखेको छ तर त्यो कुरा तर जुन त्यो सहकार्य छ राज्य र गैर सरकारी संस्था बिचको सहकार्य त्यो सहकार्यलाई सञ्चार माध्यमले होइन नागरिक समाजले हामी जस्तो व्यक्तिहरूले कसरी चाहिँ प्रयोग गरिराखेका छौँ प्रयोग गर्न सकेका छौँ कि छैनौँ होइन र त्यो जानकारीलाई चाहिँ जुन राज्य र गैर सरकारी संस्थाको सहकार्यबाट जुन नीतिहरू परिवर्तन हुन्छ जुन नीतिहरू आउँछ त्यो कुराहरूले जुन प्रावधानहरू हुन्छ त्यो प्रावधानहरूले नेपालमा बस्ने समस्त महिलाहरूलाई होइन उहाँहरूको जीवनमा त्यो नीतिबाट उहाँहरू कतिको प्रभावित हुनुहुन्छ सकारात्मक वा नकारात्मक रूपमा भनेर हेर्ने चाहिँ एउटा ग्याप छ जस्तो लाग्छ होइन र त्यो चाहिँ हाम्रो महिला आन्दोलनको मलाई अर्को खड्केको विषय त्यो हो र त्यो ठुलो चुनौती हो किन भन्नुहुन्छ भने म रेस्टुरेन्ट पनि चलाउँछु होइन त्यहाँ मेरो कुनै समयमा मेरो दुईवटा स्टाफ बाहेक अरू सबैजना छजना चाहिँ महिला थिए
होइन तर बिस्तारै बिस्तारै उहाँहरूले छोड्नु भयो कि किन भन्दाखेरि कसैको लोग्नेले चाहेन होइन कसैको लोग्नेले चाहेन कसैको उहाँहरू आफैलाई नै घरबाट सहयोग भएन होइन त्यो काममा निरन्तर गरिराख्नको लागि म एउटा बहिनीको उदाहरण दिन्छु उसको श्रीमान विदेशमा काम गर्थ्यो र उसले लगभग 15-20 हजार कमाउँथ्यो त्यो भाइले भनेर 15-20 हजार उसले हरेक महिना पठाउँथ्यो र मेरो त्यो बहिनीले त्यति नै पैसा मेरो रेस्टुरेन्टमा काम गरेर कमाउँथिन् होइन किनभने आजकल त धेरै कुरा हुन्छ टिप्स हुन्छ सर्भिस चार्ज हुन्छ होइन नेपाली श्रम मन्त्रालयले तोकिदिएको होइन मिनिमम स्यालेरी सबै गरेर उनीहरूले त्यति कमाउँछ तर उसको श्रीमानलाई समस्या भयो कि मेरो श्रीमती चाहिँ किन म बराबर कमाउने मैले तँलाई पठाइरहेको छु त पैसा होइन तिमीले किन गएर काम गर्नु पर्यो होइन किन पुगेन के खोज्यौ भनेर त्यसपछि उहाँहरूको घर झगडा भयो कि त्यसपछि ती बहिनीले छोडिन् होइन त्यतिखेर त मैले श्रीमानलाई पनि त्यो बहिनीलाई पनि ल्याएर मैले कन्भिन्स गर्नु सक्नुपर्ने हो नि त मैले आफूले जाने जति सबै कुरा भने राख्नलाई होइन तर पनि मैले राख्न म सकिनँ भनेपछि त्यो हाम्रो रियालिटी हो अर्को एउटा बहिनी थियो उसको श्रीमान ऊ चाहिँ कुक थियो है हेड कुक थियो उसले पकाउँदाखेरि लोग्ने चाहिँ जहिले पनि त्यो परबाट बसेर हेरिराख्ने कि त्यो रेस्टुरेन्टमा काम गर्दाखेरि उसले जहिले रेखी गर्ने अरू काम छोडेर के गर्ने भने मेरो श्रीमती त्यहाँ काम गर्ने अरू मान्छेसँग कसरी हाँस्छ कसरी बोल्छ होइन त्यो मात्रै सोध्ने अनि त्यसपछि घरबाट निस्केपछि उसको ठ्याक्क 7 बजी छुट्टी हुन्थ्यो ऊ 7 बजी साँझ उसको घरसम्म जाँदासम्म जहिले कुट्दै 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 लाने कि त्यो छोरा मान्छेले अरू केही काम गर्दैनथ्यो होइन अति भएपछि अनि उसले जहिले पनि रुँदै आउने गर्ने तर ऊ त काम छोड्न चाहँदैनथ्यो होइन तर अति भएर बसेपछि हामी सबैजना उसको घर परिवार पनि आए मेरोमा होइन कुरा गर्दाखेरि उहाँहरूले समस्या चाहिँ के देख्नुभयो भने नि त्यो बहिनीले काम गरिराखेका छिन् नि त्यो काम गर्नुलाई चाहिँ उहाँहरूले समस्या देख्नुभयो कि होइन उहाँहरूले चाहिँ आफ्नो घर बसेको भए हुने होइन घरको मात्र काम गर्ने त्यो केटाले अनावश्यक रूपमा रेखी गरेर नियन्त्रण गरेर आफ्नो कमाउने आफूलाई पाल्ने श्रीमतीलाई दुःख दिएको भने चाहिँ त्यो मान्छेमा समस्या हो नि त होइन तर उहाँले त्यसलाई समस्याको रूपमा देख्नु भएन उहाँले खालि के देख्नुभयो भने उनीहरूले काम उसले काम छोड्यो भने तपाईँ के भन्छ उनीहरूको घर झगडा हुँदैन होइन त्यतिखेर पनि मैले त सक्नुपर्ने हो नि त होइन मैले त सक्नुपर्ने हो गर्नुपर्ने हो मैले उसलाई भनिरहेको छु उनीहरूलाई पनि थाहा छ होइन तर थाहा हुँदा हुँदै पनि यसरी ती दुई महिलाले चाहिँ काम छोडे उनीहरू एकदमै राम्रो होइन अनि मैले के भने त्यहाँनिर छ के होइन हामी यहाँनिर होइन हामी यहाँ कुरा गरिराखेका छौँ ठिक छ त्यो आउँछ त्यसले हामीलाई सहयोग गर्छ होइन तर कहिले गर्छ के हजुर हस् एकदमै गहिरो कुरा छ एउटा कार्यक्रममा मात्र कुरा गर्न सकिने कुरा होइन यसमा धेरै काम गर्न छ अझै र कार्यक्रम आजका नारी सुन्दै हुनुहुन्छ कार्यक्रममा पुनः छोटो कमर्सियल ब्रेक कमर्सियल ब्रेक पछि पनि हामी आउनेछौँ कार्यक्रम सुन्दै रहनुहोला तपाईँ अहिले सुन्दै हुनुहुन्छ कार्यक्रम आजका नारी brought to you by प्रीति मिल प्याक तयारी चाउचाउ पुनः स्वागत छ कार्यक्रम प्रीति आजका नारीमा प्रीति तयारी चौचौद्वारा प्रायोजित यो कार्यक्रम तपाईँ सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा कार्यक्रममा म छु रश्मिला र आज हामीसँग हुनुहुन्छ कवयत्री प्रणिका कोयु पुनः स्वागत छ यहाँलाई हजुर र अन्तमा छौँ हामी होइन मार्चमा पक्कै पनि महिलाहरूको महिना भनेर भनिन्छ संसारभरि नै वुमेन अचिभमेन्टलाई सेलिब्रेट गर्ने वुमेन एम्पावरमेन्टका धेरै कुराहरू हुन्छन् कुनै त्यस्ता कुनै एउटा अब हुन त हेरे कविता छ अहिलेसम्म अब कविताको किताब पनि निकाल्नु भएको छ यहाँले कविता दिनदिनै कोर्नुहुन्छ सायद त्यो एस्पेक्टमा आज कुरा गर्न भ्याएनौँ हामीले सो कुनै त्यस्तो कविता भन्नुहुन्छ लास्टमा राख्नुहुन्छ हजुर यो चाहिँ मैले 2071 लेखेको कविता हो होइन र मैले आफै इच्छा गरेर छपाएको कविता चाहिँ पहिलो कविता हो होइन अनि यो यसलाई चाहिँ पहिले अहिले भनेर भन्छौँ र यो चाहिँ हामी सबै भनौँ न महिलालाई मात्रै नभएर यो चाहिँ हामी सबैजनालाई नै अप्लाइड हुन्छ भन्ने मलाई लाग्छ म भन्छु है हाँसो उठ्दैछ सरकार म हाँसौँ है हजुर सानो स्वरमा हुन्छ हजुर म खुसुक्क निच्च हाँस्नेछु प्रभु आँखा पिरो भयो
मन गाँठो पर्यो हजुर रुने आज्ञा पाऊँ कोकोहोलो नमच्चाई लुकेर तपक्क झार्ने छु श्रीमान नाच्ने रहर जाग्दैछ मालिक नाच्ने रहर जाग्दैछ मालिक लय खोज्दैछ सङ्गीतको शून्य ध्वनिमा नाच्ने हजुर आज्ञा शिरो पर्खामी यही भन्थे सायद पहिले भन्दैनौँ हामी अहिले यही भन्थे सायद पहिले भन्दैनौँ हामी अहिले हाँस्छौँ रुन्छौँ गाउँछौँ नाच्छौँ तिम्रो उर्दी जे होस् बोल्छौँ जय नेपाल हजुर निकै छोटो तर धेरै कुराहरू बोलेको यो कविता का साथ प्रणिकाजीलाई थ्याङ्क यू भन्नुपर्छ थ्याङ्क यू सो मच र तपाईँको एकदमै ऊर्जाशील कुराहरू अझै पनि सुन्न छ र तपाईँलाई सुन्न चाहनुहुन्छ श्रोताले भने मङ्गलबार छैन तपाईँको कार्यक्रम अघि भन्नुभएको छ है हजुर यो चाहिँ मार्टिन चौतारी हजुर काठमाडौँमा थापाचरीमा मार्टिन चौतारीमा 3-5 मसहित कमलराज सिगदेलजी र सञ्जीव प्रेतीजी हामी तिनजना चाहिँ यो नारीवादीको बहसमा पुरुष पनि नारीवादी हुन सक्छ कि सक्दैन भन्ने बारेमा बोल्दैछौँ हजुर आजको लागि आज समय मिलाएर आउनुभयो धेरै धेरै धन्यवाद छ हजुर यहाँलाई पनि हजुर र श्रोता महिना यो मार्च महिना सुरु भइसकेको छ र मार्चमा मात्रै महिलाको इस्यु बोल्नुपर्छ त्यो पक्कै पनि हामी ठान्दैनौँ तर पनि महिलाले गरेका उपलब्धिहरू महिलाले प्राप्त गरेका अहिलेसम्मका कुराहरूलाई हामीले पक्कै पनि सम्झिनुपर्छ नेपालकै कुरा गर्ने हो भने पनि हामीले आज कार्यक्रममा धेरै कुरा गरिसक्यौँ धेरै महिलाहरू जसले चाहिँ भनौँ न एकदमै धेरै योगदान गर्नुभयो त्यसको कारणले अहिले हामी जुन बोल्न सकिरहेछौँ तर कुरा यतिमा मात्रै सीमित हुनुहुन्न यहाँ नै हामी रोकिनुहुन्न यसभन्दा अगाडि पनि धेरै कुराहरू छ बोल्नुपर्ने गर्नुपर्ने यो कार्यक्रममा हामी यस्तै कुराहरू गर्छौँ आजको लागि भने प्राविधिक संयोजनको लागि गङ्गारामलाई धन्यवाद दिँदै म रश्मिला आज्ञा चाहन्छु नमस्ते बाई एन्ड ह्याभ अ